आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी मकवानपुर जिल्लाको उत्तरी क्षेत्र पालुङ आइपुगेका छौँ। पालुङ अर्थात् थाहा नगरपालिकाको यो नगरपालिका कार्यपालिकाको परिसरमा छौँ। हामी यति बेला नगरपालिकाले यस क्षेत्रमा कोरोना सङ्क्रमणको रोकथाम तथा उपचारका लागि के कस्ता कार्यहरू गरिरहेको छ। कोरोना अहिले नेपालमा पछिल्लो समय एउटा चुनौतीको विषय हुँदै गएको छ र यो चुनौतीलाई यस नगरपालिकाले कसरी सामना गरिरहेको छ। यस नगरपालिकामा रहेका स्थानीय नागरिकहरूका लागि कोरोना सङ्क्रमणबाट जोगाउन के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ, यस विषयमा आज हामी नगरपालिकाका मेयर लभशेर विष्टसँग कुराकानी गर्ने तर्खरमा छौँ। अबको क्रममा यस नगरपालिकाका मेयर लभशेर विष्टसँगको कुराकानी। तपाईँलाई यो न्युज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले यो कोरोनाको सङ्क्रमणलाई रोकथाम गर्नको लागि नगरपालिकाले के गरिरहेछ? सबभन्दा पहिलो कुरा, नेपाल सरकारले 11 गते गएको 11 गते लकडाउन घोषणा गरिसके पश्चात हामीले 12 गते एउटा कोरोना रोकथाम तथा नियन्त्रण सचिवालय भनेर एउटा सचिवालय गठन गऱ्यौँ। 5 सदस्यीय सचिवालय गठन गऱ्यौँ, जसले छिटो छरितो रूपमा त्यो काम सङ्क्रामक रोगको निम्ति चाहिँ काम हुन सकोस् भन्ने ढङ्गले हामीले गरिसके पश्चात विदेशबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरू फागुन 15 गते यता कुन वडामा कतिजना छन् भनेर हामीले ट्रेसिङ गऱ्यौँ र त्यो ट्रेसिङ पश्चात डक्टरहरूलाई चाहिँ उहाँहरूलाई पिएचसीसम्म अथवा डक्टर भएको ठाउँसम्म बोलाउँदा उहाँहरू बडा असजिलो मान्ने र यो कोरोना लागिसकेको हो कि भनेर नागरिकले पनि गाउँले पनि अलिकति राम्रो ढङ्गले नहेर्ने भन्नाले उहाँहरूलाई हामीले घरमै पठायौँ र घरको परिवारमा उहाँहरू बसिसक्नु भएको हुनाले हामीले क्वारेन्टाइनमा ल्याउन सकेनौँ र परिवारको सबै मान्छेहरू राखेर उहाँ चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ। होम क्वारेन्टाइन भनेको यस्तो यस्तो अवस्थामा बस्नुपर्छ भनेर उहाँहरूलाई तपाईँको चाहिँ काउन्सिलिङ पनि गरियो र उहाँको दैनिक स्वास्थ्य रिपोर्टको निम्ति डक्टरले टेलिफोन नम्बर लिएर आएर बिहानदेखि बेलुकासम्म हामीले 3टा क्याटेगोरीमा राख्यौँ। पहिलो दिनदेखि 14 दिनलाई उच्च जोखिम, 14 देखि 21 दिनलाई चाहिँ जोखिम र 21 देखि 28 दिनलाई न्यून जोखिम भनेर राख्यौँ र 28 दिन पछाडि सामान्य भनेर हरेक नागरिकको एक दिनको हिसाब गरेर हामीले त्यसरी चाहिँ यो कोभिड-19लाई सङ्क्रमण नहोस् भन्ने ढङ्गले हामीले त्यो ढङ्गले अगाडि बढायौँ र त्यस पछाडि हामीले एउटा क्वारेन्टाइनको आवश्यकता छ भनेर तत्काल एउटा क्वारेन्टाइन पनि बनायौँ। त्यो चाहिँ बज्रबाराही हाम्रो वडा नम्बर 6 थाहा नगरपालिका वडा नम्बर 6 को अध्याय रिसोर्ट चाहिँ होटल थियो र उहाँले हामीलाई त्यो दिनुभयो। म यो लोकप्रिय टेलिभिजन मार्फत त्यो होटेलको मालिक अर्जुन सिंह ठकुरी, जसलाई म यसबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा संसारले मानव जातिले नै तपाईँको चाहिँ एउटा लडाइँ लडिरहेको रोगको निम्ति त्यो उपचारको निम्ति सङ्क्रमण कम होस् भन्नको निम्ति हामीलाई क्वारेन्टाइनको अत्यन्त गाह्रो अवस्था थियो, त्यसलाई फुलफिल गरिदिनु भयो। त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ त्यति सके पछाडि पनि हामीले त्यो क्वारेन्टाइनको निम्ति एउटा चाहिँ मेडिकल अफिसरलाई पनि हामीले 3 महिनाको निम्ति नियुक्ति गऱ्यौँ, 2 जना स्टाफ नर्स नियुक्ति गऱ्यौँ र 3 जना अनमी पनि राख्यौँ र 2 जना सुरक्षाकर्मीलाई पनि हामीले स्ट्यान्ड बाई राखेको अवस्था छ अहिले। र त्यहाँ भान्से पनि हामीले कोही बिरामी आइहाल्नु पर्दा क्वारेन्टाइनमा राखिहाल्नु पर्दा व्यवस्थित भान्से 2 जना पनि हामीले चाहिँ स्ट्यान्ड बाई राखेको अवस्था छ र त्यस पछाडि विदेशबाट आउने क्रम रोकिसके पश्चात हामीले अरू भएका नागरिकलाई पनि यो लकडाउन पश्चात हामीले खुल्ने बित्तिकै पनि यो सङ्क्रामक रोग विश्वबाट तपाईँको चाहिँ हामी ढुक्कसँग हिँड्नको निम्ति नागरिक हिँड्नको निम्ति यो कुनै तपाईँको चाहिँ राजनैतिक आन्दोलन हिजोको भारतको तपाईँको चाहिँ नाकाबन्द जस्तो तपाईँको चाहिँ कुनै दिन वार्ता होला खुलिहाल्ला भन्ने किसिमको पनि नभएको हुनाले आम नागरिकलाई यसले चाहिँ सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ भनेर अगुवा कार्यकर्ताहरू, राजनैतिक दलका अगुवा कार्यकर्ताहरू, जनप्रतिनिधि साथीहरू र यी जो समाजलाई ह्यान्डलिङ गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ कुनै कुनै तहबाट सङ्घ संस्थाका साथीहरूलाई पनि हामीले एउटा वडामा 2 ठाउँ 20 जनाभन्दा बढी नबढ्ने गरी चाहिँ त्यो भौतिक दूरी कायम राखेर डक्टरहरूबाट त्यसलाई काउन्सिलिङ पनि गर्ने काम हामीले जारी राखेका छौँ। लगभग मलाई लाग्छ 1-2 वडा बाहेक सबै वडा सकिएको अवस्था पनि छ र त्यसरी नै हामीले यो कोभिड-19 को प्रोग्रामलाई चाहिँ अगाडि बढाएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यो कोरोना यो सङ्क्रमण रोक्ने सन्दर्भमा चाहिँ परीक्षण चाहिँ कति गर्नुभएको छ? परीक्षण चाहिँ हामीले अहिले 42 जनाको परीक्षण गऱ्यौँ आरडिटीबाट। 42 जना परीक्षण गर्दा सबै नेगेटिभ नै आएको छ र 3 जना चाहिँ बाहिरबाट वीरगञ्जको नजिक
बोर्डरमा बसिरहनु भएको थियो 3 जना यहाँको भाइहरू र उहाँहरू घरमा आएर बसेपछि हामीले डाक्टरले उहाँहरूलाई ट्रेसिङ गरेर काउन्सिलिङ गरेर त्यो होम क्वारेन्टाइनमा बस्नु निम्ति सुझाइरहँदा उहाँहरू चाहिँ एक दिन गाडी लिएर हेटौँडा पुगिदिनु भएछ। त्यस पछाडि गाउँबाट त्यो किसिमको आवाज आयो, डाक्टर पुग्दा उहाँलाई भेट भएन। त्यस पछाडि हेटौँडामै हामीले चाहिँ सम्पर्क गरेर आरडिटी टेस्ट गऱ्यौँ। आरडिटीमा त ऊ चाहिँ नेगेटिभ आएपछि अझै पनि शङ्का लाग्यो भन्ने कुरा रहेपछि त्यसलाई PCR टेस्ट पनि गरियो र त्यो पनि नेगेटिभ आएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो राहत चाहिँ अहिले त एकदम मजदुर छन् होइन, यो नगरपालिकाभित्र मजदुरहरू निम्न आय भएका व्यक्तिहरू पनि छन्, उहाँहरूको लागि राहतका प्याकेजहरू के छन्? पक्कै पनि यो कोभिड-19 को सङ्क्रमणबाट चाहिँ अलिकति कम होस् अर्थात् मुक्त हुनको निम्ति संसारभरि नै लकडाउन चाहिँ प्रभावकारी भएको हुनाले यहाँ पनि हामीले लकडाउन गरेका छौँ र त्यसको कारणले गर्दा जो बिहान बेलुका खानै तपाईँको चाहिँ समस्या पर्ने नागरिकहरूलाई हामीले घरमै तपाईँको चाहिँ राहतको प्याकेज पुर्याउने व्यवस्था मिलाएका छौँ। राहतमा हामीले एउटा कार्यविधि पनि बनाएका छौँ र त्यसमध्येमा हामीले 139 परिवारलाई हिजोसम्म राहत चाहिँ पुर्याएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र राहत चाहिँ अलिकति एउटा कस्तो पनि भइदियो भने यो केही साल अगाडिका प्रकोपहरूमा हामीले राहत वितरण गर्दा एकदमै व्यथित ढङ्गले जसले पनि तपाईँको चाहिँ अलिकति पैसा हुने मान्छेले एउटा गाउँ एउटा टोलमा आफ्नो ढङ्गले राहत वितरण गरेको पनि पाइयो र यसलाई एकरूपता गर्नुपर्छ भनेर हामीले एकद्वार प्रणालीलाई पनि चाहिँ प्राथमिकता दिएका छौँ र त्यो अहिलेसम्म लागू भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जसले दिन चाहनुहुन्छ उहाँहरूले हाम्रो कार्यविधि अनुसारको सामग्री ल्याइदिनुहोस्, त्यो चाहिँ खानायोग्य पनि हुनुपर्छ। त्यसपछि हामीले ल्याएर उहाँहरूले बुझाउनुहुन्छ र हामीले वडाको क्लस्टर विभाजन गरेका छौँ। हरेक वडाको 4 भागमा विभाजन गरेका छौँ र त्यो हरेक भागमा चाहिँ वडा सदस्यलाई त्यसलाई प्रमुख भूमिका निर्वाह गर्नको निम्ति वडा अध्यक्षज्यूले दिनुहुन्छ र त्यस पछाडि त्यहाँ चाहिँ को मान्छे सबभन्दा पीडित हुनुहुन्छ, यो लकडाउनको कारणले गर्दा बिहान बेलुकाको खाने पिउने अवस्था पनि नाजुक गएको छ, त्यस्तो मान्छेलाई उहाँले सिफारिस गरेर वडामा पठाउनुहुन्छ र वडाबाट नगरपालिका आउने बित्तिकै हामीले त्यो रेडी बनाएर राखेको प्याकेजलाई वडा कार्यालय पठाइन्छौँ र वडा कार्यालयबाट वडा सदस्यज्यूले घरमै पुर्याउने प्रबन्ध मिलाएका छौँ। र त्यसले चाहिँ मैले अलिकति यहाँलाई जोड्नै चाहेको कुरा चाहिँ यो राहत चाहिँ हामी सबैको, किनभने हामी नेपालमा अर्थात् थाहा नगरपालिकामा मलाई लाग्छ 70-80% मान्छेको चाहिँ तरकारी बाली लाग्छ, अन्न बाली लाग्दैन र अन्य बाली लागे पनि 6-8 महिनाभन्दा बढी खान पुग्ने अवस्था रहन्न। त्यसो भएको हुनाले हामी सबै गरिब हौँ, हामी सबैले पाउनुपर्छ भन्ने यो देशैभरि चलेको एउटा चाहिँ प्रक्रिया हो र यसलाई चाहिँ रोक्नुपर्छ कि हामी मागेर मात्रै खानुहुन्न भन्ने हिसाबले पनि हामीले यसलाई अगाडि लगिरहेका छौँ। र हिजो मात्रै मैले बोर्ड बैठकबाट 37.5 लाख रुपियाँ पैसा चाहिँ विनियोजित गरेको छ र त्यसमा चाहिँ हाम्रो 12 वडामध्ये 5वटा वडा आगराको साबिक आगराको 7-8, साबिक टिस्टुङको 11-12 र एउटा 5 नम्बर वडा अलि विपन्न वडा, अलि तपाईँको चाहिँ दुर्गम वडा भएको हुनाले त्यो वडालाई 4 लाख रुपियाँ र बाँकी अरू 7 वडा अलिकति विकास भइसकेको वडाहरूलाई 2.5 लाख रुपियाँको दरले हामीले त्यो कामको निम्ति चाहिँ काम पनि गर्ने र त्यहाँबाट पैसा पनि लिने गरी त्यसलाई चाहिँ जुन टोल तपाईँको चाहिँ अलि बढी राहत चाहिन्छ भन्ने छौँ, त्यहाँ अलिकति सक्षम मान्छेहरू हुनुहुन्छ, त्यो घरमा चाहिँ काम गरेर निस्किने मान्छे हुनुहुन्छ भने हरेक घरको एउटा मान्छे उहाँहरूकै योजनामा कस्तो खाले काम हुनसक्छ, श्रममा आधारित कामलाई प्राथमिकता दिने र 500 रुपियाँ दिनको र 9 किलो चामल दिने गरी हामीले त्यसलाई पनि अगाडि बढाएका छौँ। र त्यसले गर्दा फेरि राहत रोक्या पनि होइन, यसलाई यसरी नबुझ्दा हुन्छ कि हामीले जसको घरबाट काम गरेर निस्किने मान्छे हुनुहुन्न, जसको सक्षम मान्छेहरू बाहिर हुनुहुन्छ, बाआमा मात्रै बुढाखाडा हुनुहुन्छ भने उहाँहरूलाई फेरि राहतको प्याकेज पनि हामीले घरमा पुर्याउने प्रबन्ध गर्छौँ। तपाईँको यो कुरालाई मैले थोरै रोकेँ, यो बाँझो जमिन खनजोत गरेर चाहिँ यो राहतलाई चाहिँ त्यतातिर चाहिँ तपाईँहरूले कन्भर्ट गर्नुभएको छ भन्ने कुरो आछ, यसलाई चाहिँ अलिक प्रश्न दिनु कि होइन? पक्कै पनि त्यस्तो चाहिँ होइन। अब हामीले के पनि महसुस गऱ्यौँ भने यो एउटा संसारभरिको मानव जातिको विपद पछाडि अब खाद्यान्न पैसा तिरेर खानको निम्ति पनि हामीले धेरै मेहनत श्रम गर्नुपर्ने अवस्था छ। हामीले कयौँ सहकारी संस्थाहरूलाई भोलि त्यो अभाव नहोस्, पैसा हुने मान्छेले पनि खाद्यान्न किनेर खान नपाउने किसिमको चाहिँ अवस्था सृजना नहोस् भनेर छिटो छरितो गरेर खाद्यान्न चाहिँ तपाईँ स्टक गर्नको निम्ति हामीले आह्वान पनि गऱ्यौँ। र यसो हुँदा हामीले अब अन्नबालीलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ नागरिकलाई भनेर अहिले मात्रै पनि म यहाँहरूसँग आइपुग्दा वडा नम्बर 8 को 210 रोपनी जग्गा बाँझो रहेको र त्यो चाहिँ नगरपालिकाको मातहतमा त्यसलाई खनजोत गरेर उत्पादनमा ल्याउनको निम्ति सहमति भएको हुनाले म त्यो जमिन पनि आज हेर्न गएँ र त्यहाँ हामीले एउटा कार्यविधि पनि हिजो पास गरेका छौँ। बाँझो जमिनलाई जोतेर लैजाने भने हुन त यो भाषण गरे जस्तो मैले तपाईँसँग अहिले बोले जस्तो त्यतिकै सहज विषय त छैन, तथापि एउटा अप्ठ्यारो भए पनि यो काम गर्नुपर्छ र यसले नै हाम्रो थाहा नगरपालिका समृद्ध हुन सक्छ भन्ने
ठम्माइका साथ चाहिँ हामीले त्यो निर्णय गरेका छौँ र त्यहाँ अन्नबाली लाउने र अन्नबालीमा त्यो सबभन्दा तपाईँको चाहिँ भूमिहीन मान्छेहरू छन् भने पहिलो प्राथमिकता हामी भूमिहीन नागरिकहरूलाई दिन्छौँ र त्यस पछाडि अलिकति जमिन भएको धेरै समय चाहिँ अरूको जमिन कमाएर खानुपर्ने ज्याला बनी गरेर खानुपर्नेहरूलाई उहाँहरूलाई दिन्छौँ र त्यस पछाडि पनि भएन भने त्यहाँ राजनैतिक दलका कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ र जमिन सामूहिक रूपमा तपाईँले खेती गर्नुहोस् त्यसको निम्ति नगरपालिकाले दिने सब्सिडी पनि दिन्छौँ भनेर पनि लैजान्छौँ र अरू विदेशबाट आएका नागरिकहरू दाजुभाइहरू पनि हुनुहुन्छ उहाँहरूले कुनै योजना ल्याउनु भने त्यो पनि हामीले प्रयोग गर्छौँ भन्ने हिसाबले बाँझो जमिनलाई चाहिँ उपयोग गर्नुपर्छ भनेर हामीले 2टा वडा नमुनाको निम्ति लैजानुपर्छ भनेर वडा नम्बर 8 र वडा नम्बर 11लाई यो यसपटक नमुना बाँझो जमिन उपयोग गर्ने हिसाबले अगाडि बढाएका छौँ तथापि सबै वडाहरूमा यो कुरा चाहिँ हामीले लागू गर्छौँ भनेर लगेका छौँ तर मैले भनिहालेँ यहाँलाई त्यति सजिलो छैन म अझै पनि जमिन हेर्न जाँदा अलिकति विकट ठाउँ अलिकति वनसँग जोडिएको ठाउँ गाह्रो छ तथापि हामीले यसलाई चाहिँ गर्नुको विकल्प अर्को छैन त्यसो भएको हुनाले नागरिकहरू खुसी पनि छन् मलाई लाग्छ हामी 100% होइन केही प्रतिशत सफल चाहिँ हुन्छौँ यो पटक पनि भन्ने मलाई लाग्छ अहिले हामी यो कोरोना संक्रमण रोकथाम उपचारको विषयमा कुरा गरिरहेछौँ यो लकडाउन भइसकेपछि धेरै जसो बजारहरूमा चाहिँ मूल्यहरू वृद्धि गर्ने त्यसपछि समय म्याद गुज्रिसकेको सामानहरू बिक्री गर्ने यो सुनिन्छ देखिन्छ नगरपालिकाले अनुगमन त्यति धेरै चासोका साथ गरेन भन्ने चाहिँ आरोप लागेको छ तपाईँहरूले त्यति धेरै अनुगमन चाहिँ गर्नुहुन्न होइन यो विषय चाहिँ कस्तो छ भने यो कुरा त्यस्तो पनि धेरै त यहाँ आएको छैन तथापि हामीले उपमेयर साहबको संयोजकत्वमा एउटा अनुगमन कमिटी पनि गठन भएको छ र उहाँ आफै पनि एक दिन अनुगमन गर्न गए उहाँहरूलाई जो अत्यावश्यकीय सामग्री बेच्नको निम्ति नेपाल सरकारले तपाईँहरूले खोलेर राख्नुपर्छ पसल भनेर आदेश गरेको छ उहाँहरूले चाहेर पनि पसल बन्द गर्न सक्नुहुन्न उहाँहरूलाई एउटा पसललाई 2टा मास्क र एउटा सानो 100 ml जतिको सेनिटाइजर पनि हामीले वितरण गऱ्यौँ र उहाँहरूलाई हरेक पसलमा अत्यावश्यकीय सामग्रीको मूल्य सूची बाहिर टाँस्नको निम्ति पनि सार्वजनिक ठाउँमा टाँस्नको निम्ति पनि आह्वान गरेको छ र धेरै पसलहरूमा टाँसिएको पनि चाहिँ यहाँले देख्न पनि सक्नुहुन्छ र अहिले मूल्य चाहिँ तपाईँको हिजोभन्दा आज मूल्य वास्तवमै बिलकै हिसाबमा नै हामीले बढेको पायौँ र त्यो अभावले पनि हुनसक्छ र हिजोकै मूल्य तपाईँको आज चाहिँ छैन तर त्यस्तो किन कालोबजारी भएको कुरा चाहिँ मलाई थाहा नगरपालिकामा लाग्दैन अब यो अनुगमनको विषयमा तपाईँसँग कुराकानी गर्दा त्यति धेरै यो मूल्य वृद्धि गरेर कालोबजारी भएको छैन भन्ने तपाईँको ठम्याइ हो तपाईँको यो नगरपालिका भनेको विशेष गरी तरकारीका लागि उत्पादन हुने पकेट क्षेत्र हो यहाँ बिउ बिजनहरू महँगोमा बिक्री हुन्छ होला अथवा भनौँ बिउ बिजन भनेको बेलामा पाइन्न होला त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ के कस्तो छ अब यो पक्कै पनि हेर्नुहोस् यो राष्ट्रिय समस्या हुन्छ हामी कहाँ लाग्ने बिउ बिजन भनेको आलु बाहेक अन्य तरकारीको बिउ बिजन चाहिँ सबै हाइब्रिड मात्रै रोप्ने भएको हुनाले त्यो जापानबाट आउँछ कोरियाबाट आउँछ थाइल्यान्डबाट आउँछ चाइनाबाट आउँछ र पक्कै पनि त हुन्छ त्यो सङ्कट भोलिको दिन नपर्ला भन्न सकिन्न तथापि हामीले अहिले बिउ बिजनको विषयमा चाहिँ छलफल गरिसकेको अवस्था छैन किनभने अहिले एक खाले बालीहरू लाएर उत्पादन भएर बजार नपाएर तपाईँको चाहिँ एउटा बडा असजिलो स्थिति हामीले बिहोरिरहेको अवस्था छ र भोलि आउने बालीको निम्ति मोलको निम्ति चाहिँ रासायनिक मोलको निम्ति चाहिँ हामीले सहकारीहरू 12वटा सहकारीहरूले यहाँ रासायनिक मोल ल्याउन पाउने अनुमति प्राप्त गर्नुभएको छ र पहिलेदेखि नै उहाँले सहकारी ल्याएर बेच्नुहुन्छ र हामीले खाद्यसँग त्यो समन्वय गरिदिएर हामीलाई चाहिने मोल चाहिँ लगभग भदौसम्मको लागि अर्को यो बाली उठिसकेर अर्को बालीसम्मको लागि चाहिँ 17,000 जति बोरा त्यो 3 किसिमको मोल छ यसमा चिनी मोल हामीले यहाँ भन्ने भाषामा त्यसलाई एमोनियम सल्फेट पनि भन्छन् र चाहिँ त्यो गेडा मोल भन्छौँ हामी एक किसिमको त्यसको नाम के छ र युरिया मोल यो 3 किसिमको मोलले 17,000 बोरा जति लाग्ने भएको हुनाले हामीले तपाईँहरू सक्नुहुन्छ भने अहिले चाहिँ ल्याएर डम्प गर्नुहोस् कि ताकि भोलिको दिन हामीले खेती लाउँदाखेरि मोलको अभावले गर्दा किसानले त्यो चाहिँ एउटा ऋण नपरोस् भनेर उहाँहरूलाई हामीले आह्वान गरेका छौँ र अहिले तत्काल मोल लिएको अवस्था पनि छ र बिउ बिजनको निम्ति पनि हामी त्यो सल्लाह गर्छौँ र कतिपयले त अहिले अब तरकारी बालीबाट त्यति धेरै सपना पुरा हुँदैन अब मकै रोप्नुपर्छ मकैको बिउ चाहियो भनेर पनि आज कृषि अधिकृतले मसँग अहिले भन्दै हुनुहुन्थ्यो मकैको बिउ पनि खोजिरहनु भएको छ भन्दै हुनुहुन्थ्यो हामी त्यतातिर पनि ध्यान चाहिँ पुऱ्याउँछौँ तपाईँले यो बिउ बिजनको कुरा एउटा पसलमा पाउने चाहिँ बिउ बिजनको मूल्य अर्को पसलमा फरक छ एकै ठाउँमा हो होइन त्यस्तो चाहिँ मलाई गुनासो चाहिँ अहिलेसम्म आएको छैन हामीले के पनि भनेका छौँ भने कतै कालोबजारी छ भनेर यहाँहरूलाई लागेको छ हाम्रा उपभोक्ताहरू लागेको छ भने नगरपालिकामा समन्वय गर्नुहोस् हामीले सचिवालय निर्माण गरेका छौँ यो लकडाउनमा पनि हामी कुनै दिन घर बसेको अवस्था छैन हामीले हरेक दिन 2 बजे नागरिकको गुनासो लगायत हामीले गरेका निर्णयहरूलाई कार्यान्वयन भयो कि भएन भनेर हामीले सधैँ छलफल पनि गर्छौँ र हरेक दिनको क्रियाकलापलाई हामीले चाहिँ मकनपुरको मिडियाहरू प्रधानमन्त्री कार्यालय मुख्यमन्त्री कार्यालय चाहिँ प्रदेशको
सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य मन्त्रालय सबैमा हामीले चाहिँ इमेल गरेर पनि पठाउँछौँ। हामी हरेक दिन गरेको खर्च, बिहान गरेको खर्च बेलुका तपाईँको चाहिँ सार्वजनिक गरेर राख्नुपर्छ भन्ने मान्यता पनि राखेका छौँ। र त्यसले गर्दा यहाँ कालोबजारी छ, यहाँ हामीलाई तपाईँको चाहिँ अलिकति यो अप्ठ्यारोमा पारेर हामी ठगियौँ भन्ने किसिमको कुरा नागरिकहरूलाई लाग्छ भने हामीलाई सिधै सम्पर्क गर्न पनि भनेका छौँ। र यो हाइब्रिड भ्यू भएको हुनाले मलाई लाग्छ जातको आधारमा त्यसो भयो कि त्यस्तो कसैले प्रमाणसहित ल्याउँछन् भने हामी तपाईँको चाहिँ त्यो कालोबजारी छ भन्ने हो भने कारवाही गर्न चाहिँ एकदम तयार छौँ र कारवाही पनि गर्छौँ। अनि यो जुन तपाईँहरूले यो कोरोना सङ्क्रमणलाई रोक्नको लागि भनेर चाहिँ करिब 40-41 लाख रुपियाँको चाहिँ स्वास्थ्य सामग्रीहरू किन्नुभयो भन्ने छ। यो फास्ट्यागबाट किन्नुभयो, त्यो चाहिँ खरिद नियमावली अनुसार किन्नु भएन भन्ने पनि कुरा आछ। यो त्यस्तो भएको हो र? होइन, यस्तो छ। यो चाहिँ के हो भने अब यो पक्कै पनि तपाईँको चाहिँ 12 गते हामीले सचिवालय गठन गरिसके पश्चात हामीले पहिले एउटा 11 लाख चान्चुको औषधि चाहिँ खरिद गरिसकेका थियौँ। जब त्यो चाहिँ कोरोना लागेर अब इन्डियाले औषधि बन्द गर्छ भनेपछि के औषधिहरू चाहिने औषधिहरू मलाई लाग्छ 11,84,000 होला, त्यो औषधि हामीले खरिद गरिसक्यौँ। र पछाडि हामीले अब एउटा क्वारेन्टाइन बनाउनु पऱ्यो भनेपछि क्वारेन्टाइन चाहिँ देशभरि कस्तो देखियो भने चाहिँ एकदम थुन्ने किसिमको, त्यहाँ कुनै किसिमको स्वास्थ्यकर्मी पनि नभएको, कुनै अरू सुविधा नभएको क्वारेन्टाइन भएको हुनाले हामीले एउटा सुविधा सम्पन्न क्वारेन्टाइन पनि बनाऊँ भन्ने उद्देश्यका साथ हामी खोजी गऱ्यौँ। र यहाँ एउटा नयाँ बनेको होटल पनि त्यो हेऱ्यौँ। त्यो होटल पुरा झ्यालढोका नभइसकेका हुनाले हामीले त्यो अध्याय रिसोर्टमा कुरा गऱ्यौँ। उहाँले एकदम सहर छ, हामीलाई दिन्छु भने पछाडि हामीले त्यसमा चाहिँ पेसेन्ट मोनिटर 5 वटा, जसको तपाईँको चाहिँ मुटुको चाल, श्वास प्रश्वास, प्रेसर हेर्न देखिन्छ, जो भित्र गएर छामिराख्नु बिरामीलाई भेट्नु पर्दैन, डाक्टरले बाडी गरेर त्यो देख्न सक्नुहुन्छ। र त्यो अक्सिजन कन्सन्ट्रेटर भन्छ जस्तो लाग्छ मलाई। त्यो अक्सिजन तपाईँको चाहिँ इलेक्ट्रिकमा जोडेपछि आफै प्राप्त हुने, त्यो पनि 5 वटा हामीले हाई केयरको रूपमा राख्नुपर्छ भनेर एउटा लिस्टिङ गऱ्यौँ। र डाक्टर 1 जना हामीले 3 महिनाको लागि हायर गऱ्यौँ, 2 जना स्टाफ नर्स पनि हायर गऱ्यौँ। र त्यो ढङ्गले बनाउनुपर्छ भने पछाडि मेडिकल सामग्रीहरूको अत्यन्त अभाव थियो। त्यो अब मुलुकभरिकै कुरा हो, विश्वकै कुरा भयो। र त्यसो भएको हुनाले हामीले स्वास्थ्यको प्रमुखलाई विधि तपाईँहरूले मिलाउनुहोस् र सक्दो यसमा यस्तो एउटा अवस्था छ कि हामी को बाँच्छौँ को मर्छौँ भन्ने एउटा चाहिँ लडाइँको अवस्थामा हामीले कहीँ तपाईँले लोभ नगर्नुहोस्, तपाईँहरू गएर तत्काल किनेर ल्याउनुहोस् भनेर हामीले उहाँहरूलाई अधिकार दियौँ। र उहाँले किनेर ल्याएर हामीले त्यो व्यवस्थापन गऱ्यौँ। र त्यसमा विधि चाहिँ मलाई लाग्छ त्यस्तो मिचिएको जस्तो मलाई चाहिँ लाग्दैन, किनभने कम्पिटिसनमा टेन्डर जानुपर्ने, टेन्डरमा लैजाएर हामीले त्यो ल्याउन सक्ने अवस्था चाहिँ थिएन। पिपिए सेट पनि तपाईँको चाहिँ नपाइरहेको अवस्था थियो। उहाँहरूले आफ्नै सम्पर्कबाट तपाईँको चाहिँ केही पिपिए सेट पनि ल्याउनु, र त्यसले नै हामीले अहिले जति मैले यहाँ छ भने 70 जना मान्छेको घरमा गएर ट्रेसिङ गर्ने, उहाँहरूलाई तपाईँको चाहिँ जाँच्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने कुरामा नभए 1 दिन पनि अगाडि बढ्दैन थियो। यो कुरामा तपाईँको त्यस्तो भयो जस्तो मलाई लाग्दैन। त्यस्तो व्यवहारिक कठिनाइको कारणले तपाईँहरूले त्यसरी चाहिँ किन्नुभयो भन्ने बुझ्यो। होइन, एकदमै यो त विपदको बेला हो। व्यवहारिक कठिनाइ भन्दा पनि हामीले मलाई लाग्छ त्यति बेला त्यति फास्ट निर्णय नगर्ने हो भने हामीले यो स्वास्थ्य कर्मीहरू परिचालन गर्न पनि सक्दैन थियौँ। हामीले त्यति गर्दा पनि थर्मल गन 3टा भन्दा बढी किन्न सकेनौँ। अहिले मात्रै भर्खर हामीले 10 वटा थर्मल गन अर्को तपाईँ प्राप्त गरेँ। एउटा गैर सरकारी संस्थालाई 5 वटा दिनुभएको छ र हामीले आफूले 5 वटा खरिद गरेर अरू सबै स्वास्थ्यहरूमा अहिले थर्मल गन पुऱ्याउन सक्यौँ। र त्यति नै तपाईँको चाहिँ छिटो गर्न नसकेको हो भने कयौँ पालिकाहरूले किन्नै पाउनु भएन, पैसै तिरेर पनि, किनभने सामान्य तपाईँको चाहिँ त्यो नभएको अवस्था थियो। हामीले छिटो छरितो त्यसो गर्न पाएको हुनाले नै हामीले यो सुरक्षाको सारा संयन्त्रहरू सञ्चालन गर्न सक्यौँ। यो सबैतिर बन्द हुँदाखेरि के हुँदो रहेछ भने जसले आम्दानी गरेर आफ्नो जीवन गुजारा गर्नुहुन्थ्यो उहाँहरूको यो सबैतिर बन्द भइसकेपछि जीवन गुजारा गर्ने क्रम रोकियो। तपाईँको यो नगरपालिका, थाहा नगरपालिका विशेष गरी तरकारीका लागि उत्पादित क्षेत्र हो। यहाँ उत्पादन भएका तरकारीहरूले चाहिँ बजार पाएन। यहाँ उत्पादन भएका तरकारीहरू एकदमै सस्तो मूल्यमा हामीले जति मेहनत गरेका छौँ त्योभन्दा पनि कम मूल्यमा हामीले बिक्री वितरण गर्नु पर्यो भनेर हामी अहिले तपाईँलाई अहिले यो भेट्नुभन्दा केही समय अघि केही बेर अघि मात्रै पनि तपाईँकै नगरपालिकाभित्रको बज्रबाराई भन्ने ठाउँमा पुगेर आएको थियौँ। उहाँहरूले किसानहरूले पनि साह्रै गुनासो गर्नुभएको छ। त्यो उहाँहरूले उत्पादन गरेको तरकारीलाई चाहिँ बजार व्यवस्थापन गरिदिँदा के हुन्थ्यो त? यो पक्कै पनि अब बडा महत्त्वपूर्ण प्रश्न यसले राख्नुभयो। र अहिले हाम्रो तपाईँको वडा नम्बर 6 र वडा नम्बर 10 र अरू वडामा पनि विभिन्न ठाउँमा थोरै तरकारी उत्पादन हुन्छ र त्यहाँ चाहिँ धेरै ठुलो रूपमा अहिले काउलीको र केराउको, मुलाको उत्पादन तपाईँको चाहिँ तयारी अवस्थामा छ। हामीले अहिले तपाईँको चाहिँ प्रदेश सरकारको कृषि मन्त्रालयको कृषि मन्त्रीज्यूसँग
र मुख्यमन्त्रीजीसँग पनि मैले अस्ति मन्त्रालयमा गएर उहाँहरूसँग कुरा गरेर आएँ र त्यस पछाडि किसानहरूसँग अब हामीले के गर्दा चाहिँ यो तरकारीको बढी कट्न सक्छ भन्ने हिसाबले कुरा गऱ्यौँ। र यसभन्दा अगाडि म यहाँलाई के जोड्न चाहन्छु भने हिजोको बजार चाहिँ हाम्रो 70% उत्पादनको बजार काठमाडौँ हो र त्यसभन्दा बाहेक मात्रै हेटौँडा, वीरगञ्ज, तपाईँको चाहिँ तराईका केही भागहरू, पोखरा जाने गर्थ्यो र काठमाडौँमा अहिले नागरिकहरू सबै घर फर्किसकेको, नेपाली नागरिक पनि सबै आफ्नो आफ्नो जिल्ला घर फर्किसकेको अवस्था छ र होटलहरू तपाईँको चाहिँ व्यापक रूपमा सबै होटलहरू बन्दै छ। विदेशीहरू पनि एकजना पनि छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा काठमाडौँ बजार अत्यन्त थोरै मात्र बिक्ने भएको हुनाले यो अन्योलता पक्कै पनि छ र हामीले यसलाई नयाँ बजारको रूपमा अगाडि बढाउनुको निम्ति अन्तरपालिकामा पो गर्न सकिन्छ कि त्यो एउटा हाम्रो छत्तिउनको हामी के गाउँपालिका भन्छौँ, छत्तिउनको बकैया गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यू चाहिँ मैले त्यहाँ केही कर छ भने त्यहाँ लैजानु पऱ्यो भनेर उहाँहरूलाई त्यो समायोजन गरिदिनुहोस् है भनेर भनिरहेको अवस्था छ र राई गाउँको पनि तपाईँको चाहिँ त्यसो गरिरहेको छ। र हामीले मनहरीको अध्यक्षज्यूलाई पनि मैले अस्ति आफै गएर भेटेर आएर त्यहाँ भएको तरकारी त्यो तराई बेलमा हुने तरकारी हुन्छ र यहाँ हुने तरकारी र त्यहाँ हुने तरकारीको भिन्नता छ र त्यहाँको तरकारी यहाँ ल्याउँ, यहाँको तरकारी त्यहाँ ल्याउँ। त्यसले गर्दा पनि ठुलो मात्रामा त गर्दैन, तर केही हदसम्म जाने नयाँ बजारहरू खोल्न सकिन्छ कि भन्ने प्रयत्न पनि छ। र अझै तपाईँको चाहिँ नयाँ ठाउँमा तरकारी लैजानुको निम्ति त्यहाँका पालिकाहरूले चाहिँ त्यो बाहिरबाट ल्याएको तरकारी प्रवेश गर्न नदिएको अवस्था पनि छ। त्यसले गर्दा पोखरामा पनि त्यो किसिमको एउटा अस्ति समस्या हो र त्यहाँ पोखरामा रहने हाम्रा राजनीतिक दलका साथीहरू हुनुहुन्छ, त्यहाँ यहाँ थाहाबाट गएर बस्ने साथीहरू हुनुहुन्छ, उहाँले पनि प्रयत्न गर्नुभयो। त्यो एक गाडी चाहिँ त्यहाँभित्र छिर्यो र मेरो साथसँग त्यहाँ हाम्रो निरन्तर कुरा पनि भइरहेको छ। उहाँले एग्रिमेन्ट गरौँ तपाईँहरूका के तरकारी हुनसक्छ, त्यस पछाडि एग्रिमेन्ट गरेर हामी तपाईँहरूलाई बाटो खोलिदिन्छौँ पनि भन्नुभएको छ। र हामीले किसान सहकारी संस्था दलका साथीहरू बसेर अस्ति पनि छलफल गऱ्यौँ र मुख्यमन्त्री र कृषि मन्त्रीसँग बसेर यो विषयमा हाम्रा समस्याहरू पनि सुनौँ र कसरी तपाईँ यो तरकारीलाई सबै ठाउँमा पुर्याएर सहज ढङ्गले किसानले बिक्री वितरण गर्न सक्छन् भन्ने विषयमा पनि हामी एक किसिमको छलफलको निम्ति 1-2 दिनभित्र हामी जाँदैछौँ र त्यसबाट पनि तय होला। अनि तपाईँले चाहिँ यो अन्तरपालिकाको कुरा गर्नुभयो, बागमती प्रदेशको राजधानी हेटौडामा तपाईँको नगरपालिकामा भएको तरकारी आजसम्म पुगेको छैन। अब अन्तरपालिकातिर कुरा गरेर त अलिक परको कुरा भयो। होइन यो होइन, त्यसो होइन। हाम्रो तरकारी गइरहेको छ, एक गाडी 2 गाडी तरकारी दिनको जान्छ र हेटौडा कस्तो हो भने हाम्रो थाहा नगरपालिकाको तरकारी निम्ति अत्यन्त सानो बजार हो हेटौडा। हेटौडामा त चाहिँ खुब गयो भने तरकारी 4000 किलो भयो भने मलाई लाग्छ एक खाले तरकारी काउली गयो भने त्यतिले मात्रै पनि तपाईँको हेटौडालाई काफी हुन्छ भन्ने हाम्रो किसानहरूको पनि त्यो महसुस छ। त्यसले हेटौडामा तरकारी गइरहेकै अवस्था छ, अहिले त्यस्तो रोकिएको अवस्था होइन। अनि यो जिल्ला प्रशासन कार्यालय मकवानपुर जिल्ला तरकारीमा निर्भर रहेको छ भनेर अन्य बाहिर जिल्ला तराई तथा भारतबाट चाहिँ तरकारी ल्याउन निषेध गरेको यो उहाँहरूले निर्णय नै गर्नुभएको छ कमान्ड पोस्टको बैठकले। भनेपछि मकवानपुर जिल्लाभरि चाहिने तरकारीका लागि तपाईँको यो तरकारीको पकेट क्षेत्र भएको नगरपालिकाले सबैसँग समन्वय गरेर यो यहाँ उत्पादन भएका कृषकहरूका तरकारी चाहिँ उहाँहरूको बिक्री वितरण गर्ने व्यवस्था चाहिँ चाँडै मिलाउनु पर्ने अवस्था छ। यो हामीले पनि भर्खरै यो फिल्डमै गरेर बुझायौँ, यसतर्फ चाहिँ तपाईँहरूको ध्यान त्यति धेरै पुगेन जस्तो लाग्छ। होइन पक्कै पनि होइन, हामी एकदमै ध्यान पुगेको छ। कस्तो छ भन्दा भने हाम्रो यहाँको किसानहरू आफै व्यक्तिगत रूपमा तरकारी बेच्न जानुहुन्न, उहाँहरू चाहिँ तरकारी उत्पादन गर्नुहुन्छ व्यापारी मार्फतबाट बेचिरहेको प्र्याक्टिस शैलीसम्म। त्यसो भएको हुनाले अब अहिले हेटौडाकै सन्दर्भमा कुरा गर्नुभयो, मलाई लाग्छ हिजो मात्रै मैले एउटा मिडियामा सुने हेटौडाको जहाँ थोक बजार बिक्री केन्द्र छ त्यो बिक्री केन्द्र बन्द थियो, त्यहाँ चाहिँ कोरोना सङ्क्रमणको कारणले गर्दा पनि बन्द गरेर खुद्रा पसलहरू मात्रै बिक्री गर्ने भइरहेको हुनाले पनि अब त्यहाँ मलाई लाग्छ धेरै चाहिँ लान कोसिस भएन होला जस्तो मलाई लाग्छ। अब यो हामी यहाँबाट जाने तरकारी सबै टोलमा लगेर बेच्नको निम्ति हाम्रो किसानहरूले त टोल पनि बुझ्दैनन्, गाउँ पनि बुझ्दैनन्, त्यसले गर्दा त्यो समस्या पनि छ। र अब बिक्री केन्द्र पनि खोलिदिने, जहाँ थोक बजार छ त्यो थोक बजार खोलिदिने र त्यहाँ आम नागरिकको पहुँचलाई चाहिँ नदिने र त्यहाँ चाहिँ खुद्रा विक्रेताहरू जो टोलमा गएर व्यापार गर्नुहुन्छ उहाँहरूलाई हामीले एउटा परिचय पत्र दिन सक्यौँ र टोलमा लकडाउनमा बसिरहेको नागरिकहरू लकडाउनलाई तपाईँको चाहिँ मानेर घरमा बसिरहेको नागरिकलाई काउली आयो, भेन्टा आयो, आलु आयो भनेर तपाईँ टोलमा पुग्दाखेरि उहाँहरू खुरुक्क झर्नुहुन्छ र त्यसरी किनेर लाने बाटोमा बनाउन सक्यौँ भने तरकारी तपाईँको चाहिँ अलिकति जान सक्छ। होइन भने तरकारीको यही अन्यलता जहाँ हामीले लकडाउन गऱ्यौँ, ठुलो तरकारीको बजारहरू बन्द गरिदिएको अवस्था छ, सानोतिनो ठेलागाडाहरू मात्रै चलिएको अवस्था, त्यसले गर्दा पालुको तरकारी तपाईँ चाहिँ सेल हुन्छ र म्यासिभ रूपमा बिक्री हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन। तपाईँलाई थाहा छ यो तपाईँको नगरपालिकाभित्र उत्पादन भएको काउली आजको मूल्यमा किसानले कति पाउँछन्? होइन यो अन्यलता छ। अहिले अब सुरुको दिन मैले आफैले बजारबाट किनेर ल्याउँदा 25 रुपियाँमा किनेर लिएर आएँ। अब हिजोसम्म तपाईँको चाहिँ आउँदा 15 रुपियाँ थियो र
र किसानहरू यति अत्तालिसक्नु भएको छ कि 15 रुपियाँ भनेर उहाँहरू बसिरहनुहुन्न र त्यो ठुलो मात्रामा लिन आयो भने त्योभन्दा पनि घटाएर दिने तहमा पनि पुगिसक्नु भएको छ। किनभने काउली अब मेच्योर भइसकेको छ, अब मौसम पनि तपाईँको खराब छ, पानी परिरहेको छ, बर्सात त्यत्तिकै भएको छ, असिनाले पनि तपाईँको चाहिँ हानिरहेको अवस्था छ। र त्यसले गर्दा अब तरकारीको भाउ ठ्याक्कै यति नै हुन्छ भनेर किसानले अडान लिएर बस्न सक्ने चिज पनि होइन, त्यो वस्तु पनि होइन। त्यसो हुँदा चाहिँ अहिले तरकारीको भाउ चाहिँ त्यही 15 को हाराहारीमै भएको मैले बुझेको छु। तपाईँले लगभग 15 भन्नुभयो होला, किसानले 7 देखि 10 रुपियाँ पाउँदो रहेछन् भने यो जिल्ला तपाईँको बज्रबाराई भनेको तपाईँको यो नगरपालिकाको यो कार्यालयबाट लगभग 15 किलोमिटरको दूरीमा हो। यहाँबाट आधा घन्टाभित्रमा पुगिन्छ। तर तपाईँकै नगरपालिका भएको यो थाहा नगरको यो पालुङ बजारमा त्यहाँ 10 रुपियाँ अधिकतम 10 रुपियाँमा किनेको काउली तपाईँकै यो थाहा नगरको यो बजारमा आउँदाखेरि 35 देखि 40 रुपियाँमा उपभोक्ताले पाउँछन्। बिचमा निकै बढी चाहिँ यो अन्तर भयो नि, यो बिचमा चाहिँ धेरै बिचौलिया भए, किसानले पनि मूल्य पाएनन्, उपभोक्ताले पनि महँगोमा पाए। यो अवस्था त छ नि फेरि। है यस्तो छ, यो तरकारीको चाहिँ के छ भन्दा भने क्वालिटी अनुसार तपाईँको चाहिँ उहाँहरूको भाउ हुन्छ। अहिले टनेलभित्र उत्पादन भएको एउटा काउलीको तपाईँको चाहिँ उत्पादन छ र अर्को एउटा खुल्ला तपाईँको चाहिँ बारीमा उत्पादन भएको काउली छ। त्यसमा पनि तपाईँको चाहिँ मोल डिफ्रेन्स हुन्छ। त्यो टनेलमा उत्पादन भएको काउली अलि दिनसम्म ठिक छ, त्यसमा कुनै दागी पनि हुन्न, सफेद हुन्छ। जो खुल्ला तपाईँको चाहिँ हामीले बारीमा उत्पादन गर्छौँ त्यसको पनि भाउमा अलिकति तलमाथि हुन्छ। मैले यहाँलाई भनि पनि हालेँ, 1 हप्ता अगाडि मैले र वडा नम्बर 10 को वडा नम्बर 6 कै अध्यक्ष हामी सबैले किन्यौँ काउली। हामीले 25 रुपियाँमा टनेलभित्रको काउली आफैले किनेर लिएर आयौँ र बाहिरको काउली चाहिँ अहिले तपाईँको चाहिँ अब दिनका दिन उत्पादन बढ्दै गएपछि त्यसको भाउ चाहिँ आजको भोलि नै तपाईँको चाहिँ तलमाथि भइहाल्छ। त्यसको चाहिँ एकदम एक्ज्याक्ट यति नै हुन्छ भाउ भन्ने कुरा चाहिँ छैन। यो विभिन्न स्थानीय पालिकाहरूले आफ्ना नागरिकहरूलाई आफ्नो पालिकाभन्दा बाहिर रहेका जस्तो काठमाडौँ, पोखरा जस्ता सहरहरूमा विभिन्न कामको सिलसिलामा, रोजगारको सिलसिलामा अथवा अध्ययनको क्रममा नेपालभित्र नै रहेका आफ्ना नागरिकहरूलाई चाहिँ ल्याउने व्यवस्था गरेका थिए। बसहरू चाहिँ अब तपाईँले पनि देख्नुभयो होला, विभिन्न सञ्चार माध्यममा बस लगायतका अन्य सवारी साधन पठाएर आफ्नो नागरिकहरूलाई ल्याएको यो आजसम्म पनि जारी छ कतिपय पालिकाहरूले। तपाईँहरूले चाहिँ त्यस्तो केही गर्नु भएको छ? पक्कै पनि यो गरिरहेको हामीले देख्यौँ र मैले पनि चितलाङमा 101 जना नागरिकहरू सर्लाईबाट आउनुभएको रहेछ, लालबन्दी नगरपालिकाबाट। त्यहाँ राति बेलुका 7 बजेतिर त आएको जानकारी मलाई प्राप्त भए पछाडि त्यहाँका साथीहरूले जानकारी गराउनु ओडाजीज्यूले र उहाँहरूलाई बच्चा बोकेको, सानो नानीहरू बोकेर आएको, इटाबाट काम गरेर आएको मान्छेहरू आए पछाडि उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गरिदिनुहोस् र चाहिँ एउटा भौतिक दूरी कायम गरेर राख्ने व्यवस्था गरिदिनुहोस् भनियो। र भोलिपल्ट ती नागरिकहरू मौसमको खराबको कारणले पनि हिँडेर जान गाह्रो होला, उनीहरू अब जुन ठाउँ हो त्यो ठाउँबाट छोडेर आइसके पश्चात हामीले रेस्क्यु गरिदिनुपर्छ भनेर 3टा ट्रकमा राखेर मैले एसपी साहबलाई पनि जिल्लामा सम्पर्क गरेर उहाँलाई पठाएर मेयर साहबलाई त्यहाँको लालबन्दीको मेयर साहबसँग सम्बन्ध गरेर पठाइयो। तर यो त्यति हामीले अहिले जुन लकडाउनलाई पालना गर्नुपर्छ, यो अत्यन्तै सङ्क्रामक रोग हो कि 1 जना मान्छेबाट 3500 मान्छेसम्म सर्छ भनिरहेको अवस्थामा यसो गर्नु चाहिँ उचित होइन। र हामीले चाहिँ के एउटा कुरा गरेका छौँ थाहा नगरपालिकाले भने बाहिर बस्ने, थाहा नगरभन्दा बाहिर रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो नागरिक हुनुहुन्छ उहाँहरूलाई एउटा अनलाइन फर्मको डेभलप गरेर व्यापक हामी सबैले सेयर गरेर फेसबुकमा पठाएका छौँ र त्यसमा 154, मलाई एक्ज्याक्ट चाहिँ नम्बर थाहा भएन, 154 मान्छेहरूले त्यो फर्ममा भर्नु भएको छ। त्यहाँ 10 वटा प्रश्नहरू हामीले राखेका छौँ र त्यो 10 वटा प्रश्नमध्येमा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ कुन ठाउँमा हुनुहुन्छ र के असजिलो उहाँलाई छ भनेर तपाईँको चाहिँ राखेपछि उहाँको टेलिफोन नम्बर पनि हुन्छ र उहाँको कुन स्थायी ठाउँ हो त्यो ठाउँमा रहने अर्को मान्छेको चाहिँ हामीले सोध्नु पऱ्यो उहाँ सही मान्छे हो कि होइन भनेर अर्को मान्छेको नम्बर पनि राख्न हामीले एउटा फर्म डेभलप गरेका छौँ। र उहाँले नम्बर राखेर मलाई अत्यन्त असजिलो छ, म बिहान बेलुकाको तपाईँको चाहिँ जो पनि मेरो भइरहेको अवस्था छैन भन्नुभयो भने हामीले फोन गर्छौँ उहाँलाई र तपाईँलाई त्यस्तो असजिलो छ भने हामी व्यवस्था गर्छौँ भनेर त्यो फर्म डेभलप गरियो। र त्यही जुन पालिकामा उहाँ रहनुभएको छ त्यो पालिकाको प्रमुखसँग हामीले सम्पर्क गरेर तपाईँलाई हामी नगरपालिकाबाट चेक पठाइदिन्छौँ, हाम्रो नागरिक त्यहाँ हुनुहुन्छ, राहत मिलाइदिनुहोस् अर्थात् हामीलाई केही सामग्री, खानेकुराको सामग्री मिलाइदिनुहोस् भन्ने हिसाबले हामीले त्यो फर्म डेभलप गऱ्यौँ। र त्यही अन्तर्गत कीर्तिपुर नगरपालिकामा एकजना हाम्रो व्यस्त पढ्दै गरेको भाइ त्यहाँ बस्नुभएको रहेछ र उहाँले फर्ममा डेभलप गरेको फर्म भरेर मलाई 3-4 दिनसम्म त खाने पिउने व्यवस्था हुनसक्छ, त्यसभन्दा पछाडि चाहिँ मलाई गाह्रो हुन्छ भनेर लेखेपछि मैले आफैले फोन गरेँ र 4-5 दिन पछाडि फेरि पनि मैले दोहोऱ्याएर फोन गरेपछि त्यहाँको मेयर साहबलाई मैले कुरा गरेँ र मेयर साहबले म
भोलिपल्ट लगेर दिन्छु भन्नुभएको छ। र मैले हिजो मात्रै भाइसँग सम्पर्क गर्दा कलेजबाट पनि मलाई अलिकति त्यो रासनको व्यवस्था भएको हुनाले मेयर साहबसँग मेरो सम्पर्क भइरहेको छ, मलाई दिनुहुन्छ भन्नुभएको छ। मेयर साहबलाई मैले भन्दा नै मेयर साहब मेरो नागरिक त्यहाँ फसेको अवस्था छ, ल्याउन सक्ने अवस्था अहिले छैन र उहाँलाई दैनिक गुजारा गर्न गाह्रो भएको हुनाले कति पैसा पर्छ हामी नगरपालिकाको चेकबाट तपाईँको खातामा राखिदिन्छौँ भनिरहेको अवस्था छ। र थुप्रै साथीहरू काठमाडौँमा अलिक उदार मनका साथीहरू पनि थाहा नगरपालिकाको जो घर बनाएर बसिरहनु भएको छ उहाँहरू सबैलाई मैले सम्पर्क गरेको छु। र त्यस्तो अप्ठ्यारो अवस्था कोही नागरिकको सिर्जना भयो भने यता आउनुभन्दा पनि जहाँ छ त्यही सुरक्षित भएर रहनुहोस् र त्यहाँ तपाईँलाई परेको अप्ठ्यारोलाई हामीले जे सक्छौँ त्यो प्रयत्न गर्छौँ है भनिरहेको छौँ। र 11 नम्बर वडा जहाँ हामी टिस्टुङ भन्छौँ त्यहाँको एउटा होटलमा काम गर्ने परिवारसहित बसिरहनु भएको रहेछ र उहाँको मेरो यो लकडाउन पछिको तलब आएन, मलाई बडा असजिलो भयो भनेपछि मैले माधव कार्की भन्ने एकजना यहाँको भाइ हुनुहुन्छ काठमाडौँ बस्नुहुन्छ घर बनाएर उहाँलाई मैले 3000 रुपियाँ दिन अनुरोध गरेँ र त्यहाँ उहाँले 3000 पुऱ्याइदिएर उहाँले त्यो अहिले आफूलाई सजिलो बनाइरहेको अवस्था छ। त्यसले गर्दा मैले देशभरिको जहाँ जहाँ हुनुहुन्छ उहाँहरूसँग जसले त्यो फर्ममा फिलअप गर्नुभयो भर्नुभयो उहाँहरूलाई सबैलाई मैले फोन गरेर तपाईँलाई कुनै पनि बेला स्वास्थ्यको समस्या पऱ्यो केही समस्या पऱ्यो भने हामीले सक्ने नगरपालिकाले सक्ने सहयोग गर्छौँ। त्यो अभिभावकत्व चाहिँ हामीले तपाईँलाई प्रदान गरिएको हो है। तपाईँहरू अहिले लकडाउनलाई चाहिँ एउटा अनुशासित ढङ्गले पालना गर्नुहोस्, हामी बाँच्यौँ भने भोलि पनि अरू कुराहरू गर्न सकिन्छ भनेर हामी सबै नागरिकलाई त्यसरी भन्ने अवस्था छ। त्यसले गर्दा हुल्का हुल मान्छे ल्याउनु चाहिँ अहिले त्यति राम्रो हो जस्तो मलाई पनि लाग्दैन। हामीले लकडाउन भनिरहँदा हाम्रो परिवारमा पनि एक किसिमको दूरी कायम गरेर बस्नुपर्छ है भनेर विश्व स्वास्थ्य सङ्गठनले जो तपाईँको चाहिँ एउटा जारी गरिरहेको अवस्था छ। त्यसले गर्दा सकेसम्म चाहिँ त्यसरी नआउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, नगरपालिका यो तपाईँको थाहा नगरपालिका स्थायी ठेगाना भएका व्यक्ति आफ्नो देशभित्र नगरपालिकाभन्दा बाहिर रहेका छन्, लकडाउनको कारणले दुःख पाएका छन् भने उहाँहरूका लागि चाहिने सहयोग अथवा राहत जे हुन्छ त्यो नगरपालिकाकै समन्वयमा उहाँहरूले पाउनुहुन्छ। त्यसका लागि तपाईँहरूले एउटा फर्मको चाहिँ विकास गर्नुभएको छ। त्यो फर्म भरेपछि उहाँहरूलाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुविधा हुन्छ, तर नगरपालिकामा चाहिँ सकेसम्म नल्याउनुहोस् अथवा ल्याउने वातावरण नहोस् भन्ने तपाईँहरूको धारणा होइन। मैले त्यही भएर त त्यो फर्म डेभलप गरियो। यदि फर्म डेभलप नगर्ने हो र तपाईँको चाहिँ त्यसो नगर्ने हो भने त बस लिएर गएर स्वयं हालेर लिएर आए पनि भइहाल्यो। र जहाँ हुनुहुन्छ त्यहाँ हामीलाई अहिले स्थानीय सरकार सबै ठाउँमा भइरहेको हुनाले सजिलो पनि छ। मेरो ठाउँमा थाहा नगरपालिकामा कुनै नगरपालिकाको नागरिक आएर यहाँ फसिरहनु भएको छ र त्यहाँको मेयर साहब अर्थात् त्यहाँको अध्यक्षज्यू कसैले मलाई तपाईँको मेरो नागरिक त्यहाँ हुनुहुन्छ हामी पैसा पठाउँछौँ तपाईँले त्यसलाई सहयोग गरिदिनुहोस् भने पक्कै पनि म त्यो सहयोग गर्न तयार हुन्छु। र त्यसै गरी देशभरिको नगरपालिकामा जो जहाँ रहनुहुन्छ त्यहाँ हामीले भन्यौँ भने पक्कै पनि मलाई लाग्छ त्यो सहयोग पुग्छ पनि होला। र त्यस्तो गम्भीर कन्डिसनको कुराहरू चाहिँ म त्यस्तो अवस्थामा छु भनेर मैले यहाँलाई 2 जनाको मात्रै नाम भने र त्यसभन्दा बाहेक अरूको चाहिँ सबैको चाहना भने चाहिँ हामीले घर आउनु पऱ्यो, घर छिटो ल्याइदिनु पऱ्यो भन्ने मात्रै त्यो फर्ममा फिलअप गरेको छ। तीहरूलाई पनि मैले त्यो चाहिँ फोन गरेर उहाँहरूसँग भनेकै छु तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित भएर बस्नुहोस्। अहिले यो रोग सङ्क्रमणको बेला छ, तपाईँको आउँदा पनि तपाईँ अहिले स्वस्थ हुनुहुन्छ र बसमा 20-40 जना 50 जना आउँदा कोही एकजना बिरामी परिदिनु भएको रहेछ भने त्यो कारणले गर्दा पनि तपाईँहरू पनि असुरक्षित हुनुहुन्छ। केही दिन हो यसलाई चाहिँ तपाईँ चाहिँ बसिदिनुहोस् भनेर मैले अनुरोध पनि गरिरहेको अवस्था छ। यसभन्दा बाहेक पनि इन्डियातिर पनि 17-18 जना जो गोवातिर आग्राबाट काम गरेर त्यहाँ बसिरहनु भएको भाइहरू हुनुहुन्छ उहाँहरू पनि त्यो फर्म डेभलप गरेपछि मलाई एकदम सम्पर्कमा गरिरहनु भएको छ। मैले उहाँहरूलाई पनि भनेको छु तपाईँहरू नआत्तिनुहोस्, त्यहाँ पनि सुरक्षित भएर बस्नुहोस्। अब साँच्चै त्यो विदेश भएको हुनाले मेरो पहुँच चाहिँ नपुग्ला, तथापि तपाईँलाई त्यस्तो कुनै किसिमको असजिलो परिहाल्यो भने एमबिसी थ्रु पनि केही गर्न सकिन्छ कि भन्ने म प्रयत्न पनि गर्छु। त्यसले गर्दा तपाईँहरू ढुक्क भएर रहनुहोस् भनेर मैले चाहिँ सबैलाई भनिरहेको अवस्था चाहिँ छ। अन्तमा कोरोना सङ्क्रमणबाट नगरपालिकालाई जोगाउनका लागि तपाईँहरू सक्षम हुनुहोस्। न्युज 24 टेलिभिजनको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ। र अन्तमा के भन्न चाहनुहुन्छ? हामीले अहिले कोरोना जोगिनको निम्ति संसारभरिकै एउटै मात्रै उपाय भनेको यो लकडाउन हो, जो हामीले सङ्क्रमणलाई तपाईँ चाहिँ फैलाउन दिँदैनौँ। र यसको निम्ति आम नागरिकले अहिले यसलाई चाहिँ नेपाल सरकारको यो अनुरोधलाई स्वीकार पनि गरिरहनु भएको छ। र हामीले अझै 25 केसम्म थपेको लकडाउनलाई पनि एकदमै अनुशासित ढङ्गले हामीले यसलाई पालना गर्न सक्यौँ भने पक्कै पनि यो लकडाउनलाई जित्न सकिन्छ भन्ने मलाई लाग्छ। र हाम्रा कुराहरू चाहिँ राख्ने अवसर एउटा लोकप्रिय टेलिभिजनले दिनुभएको म यहाँलाई पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। हस् त, थाहा नगरपालिकाका मेयर लपसेर विष्टसँग कोरोना रोकथाम तथा उपचारका विषयमा गरिएको कुराकानी यही अन्त गर्दछौँ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्त। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।